राजमार्ग 10 को सेती झोडामा छु। अहिले विशेष गरी चालक अनि यात्रीहरूले धेरै समस्या भोगिरहेको छ। त्यो किनभने पीडब्ल्यूडी विभाग अनि जिल्ला प्रशासनको कम्युनिकेसन ठीक नभएको कारणले सेती झोडा अनि सेल्फी डाँडा छेउमा जुन बाटो चुडिएर नयाँ बाटो निर्माण गर्ने काम भइरहेको थियो, बाटो बनिसकेको छ, त्यहाँबाट धेरै गाडीहरू पनि आवतजावत भइसकेको छ। जिल्लापाललाई हामीले सोधे अनुसार जिल्लापाल बाला सुब्रमण्यम टीले पीडब्ल्युडीले अहिलेसम्म बाटो ठिक भएको छ, यातायात गर्न सकिन्छ भनेर कुनै पनि नोटिस न जानकारी नदिएको जिल्लापालको भनाइ छ। तर यहाँ काम गर्ने जति पनि ठेकेदारी पक्ष छन् उहाँहरूले काम गरिसकेर बाटो खुलाइएको छ। हिजो बेलुकी करिब 6 बजीदेखि यहाँ राष्ट्रिय राजमार्ग 10 मा यातायात सुचारू भएको हो। बन्द भएको नोटिस पनि छैन, खुल्ला भएको अधिसूचना पनि छैन। यही दुईवटा मुख्य समस्याले गर्दा चालकहरूले धेरै समस्या भोग्नु परिरहेको छ। आज बिहानदेखि राष्ट्रिय राजमार्ग 10 मा यातायात सुचारू थियो, तर अचानक 9 बजीदेखि सेती झोडामा बाटो बन्द गरियो। भलै बाघपुलमा रहेका पुलिसहरूले गाडी छोडेका छन्, तर सेती झोडामा यसरी अचानक गाडी रोकिदिँदा जम्मै चालकहरू अनि यात्रीहरू बिचल्लीमा परेका छन्। यहाँ तपाईँहरूलाई मेरो पछाडि देख्नु हुँदैछ, यो सेती झोडाको दृश्य हो। म तपाईँहरूलाई कुरा गर्नेछु विभिन्न चालकहरूसित, अनि विशेष गरी गाडी देख्नुहुन्छ यहाँ अहिले हामी देखिरहेका छौँ। सिक्किमपट्टिबाट आएका गाडीहरू यसरी आइरहेका छन्, तर सिक्किम कालेबुङ जाने गाडीहरूलाई चाहिँ यसरी रोकिएको छ। यो चाहिँ हो सेती झोडामा बाघपुलबाट पुलिसले छोड्दैछ, अनि टिस्टाबाट पनि ओह्रा लाउने पुलिसले छोड्दैछ, तर सेती झोडामा रोकिएको छ। यसको कारण बुझ्न सकिएको छैन। तथापि यहाँ अब हामीले देखिरहेका छौँ पुलिस गाडीहरू पनि छोडिँदैछ, कतिवटा भिआइपी गाडीहरू छोडिँदैछ, जाने तर्खरमा हो। अनि यहाँ जम्मै गाडीहरू अहिले यहाँ थुना परेर बिचल्लीमा परेको छ। यतापट्टि रियाङ थानाबाट यो ब्यारिकेड लगाइएको छ भने पुलको पारिपट्टि सेवक थानाबाट ब्यारिकेड लगाइएको छ। यहाँ केही चालकहरू छन्, उहाँहरूसित हामी कुराकानी गर्दैछौँ। तपाईँलाई चाहिँ छोड्यो माथिबाट? ए बिमारी छ, ए बिमारी छ, ओके। बिमारी रहेको कारण छोडिएको रहेछ, हामीले देखिहाल्यौँ। जानुहोस् त्यहाँ जाम छ, अब त्यो जाम कसले खोल्ने? तपाईँ गाडी चाहिँ कहाँ छ? बिहान फुल्यो भनेर हल्ला थियो बिहान छिरेको कसैले रोकेन, अनि अहिले फेरि अहिले हामी त बन्छ बाटो रोकिन्छ अब त्यसरी त भएन नि। अनि यहाँ आउँदाखेरि कसैले रोकेन? आउँदाखेरि कसैले केही दबाउ? बाटो कस्तो छ? बाटो त एकदम ठिक छ, केही समस्या छैन, बाटोको त समस्या छैन। खासमा चाहिँ पिडब्ल्युडीले हामीले जिल्लापालसित कुराकानी गऱ्यौँ, पिडब्ल्युडीले नोटिस दिएको छैन बाटो खुल्ला छ भनेर, केही पनि छैन। अनि माथि जिल्लापालले पनि यो खुल्ला छ भनेर भनेको छैन। यो इमर्जेन्सी गाडीहरू मात्रै छोडिँदैछ है? त्यो तर अहिले बिमारी गयो, बस पनि गयो, तर अहिले हामी जति यहाँ बस अगाडि यिनीहरूलाई त हामी त्यो बसेर के फाइदा भन्नुहोस् त? हामीलाई उता के भन्छ सिटोङ भएर जा भन्नुहुन्छ, सिटोङको बाटो पनि त्यो राम्रो भए पो उताबाट जाने, हामी सानो गाडीहरू गाडी चाहिँ आयो, अब कसैले के भन्यो भने के गर्नुपर्ने हामी गर्छौँ।
तपाईहरु आफै गाडी बढाउनु हुन्छ ल अब उताबाट गाडी डंकी डंग आउँदैछ गाडी अनि यसरी त भएन नि त हामीलाई त टेक्सी बाटो त यहाँ सिटोङको बाटो छ यहाँ हाम्रो फर्मटमा गाडी चढ्दैन रोड गाडी छ कति गाडी रोड हालिरहेको छ पीडब्ल्यूडी ले काम गर्दै लोड लिएर जान्छ दोकानमा के भइदियो भने भरे होइन चेक गरेर गरेको छ यहाँ मै सामान हाल्छ वाल मात्रै लाउँदै छ मुनि के काम त गरिरहनु भएको छ अब काम गरेर रोड पनि काम गर्नुहुन्छ नि त दर्शक वृन्द यो चाहिँ सेल्फी डाँडा नजिक जहाँ 19 माइलमा जहाँ बन्द भएको थियो बाटो जसलाई यो नयाँ बाटो खनिने काम भएको थियो यहाँ चाहिँ बाटो खोलिसकेको छ यो हिजो राति नै खोलिएको यहाँ खुल्लै छ तर सम्बन्धित विभागका कोही पनि छैनन् यहाँ न सेती झोडामा छन् न यहाँ छ यसरी खुल्ला बाटो छ तर बन्द गरिएको छ पिडब्ल्युडी विभागले जिल्ला प्रशासनलाई जिम्मा दिन्छ जिल्ला प्रशासनले पिडब्ल्युडीलाई भन्छ अब यो दुई विभागको एकाअर्कामा देखावटले गर्दा चालकहरूले यसरी विभिन्न समस्या झेल्नु परिरहेको अवस्था अहिलेको राष्ट्रिय राजमार्ग 10 को हो तपाईँको नाम मेरो नाम बादल तामाङ कहाँ छ गाडी गाडी यहाँ पुलमै छ कहाँ जानुभएको म अहिले तकदगाको हो कुन गाडी हो जाइलो गाडी वेगनर गाडी हामी दुई भाइ साथमा छौँ बाटो त खासमा बन्द छ नि तपाईँहरूलाई कसले खोल्यो भने बिहान पुरै बाटो खोल्यो भनेर पुरै गाडीहरू छिर्यो आउजाउट भयो हाम्रो साथीहरू पनि धेरैजना यही बाटोबाट छिर्यो हामी लगभग 5-10 गाडी पछाडि भएको कारणले गर्दा चाहिँ हामी अलिकति छिर्नु सकेन त्यहाँदेखि उता चाहिँ भेपी गाडी जानु दिन्छ अहिले तपाईँले देखिहाल्नु भयो एउटा सिक्किम 04 वाला गयो सबियो स्कर्पियो अब यो गाडी पनि जानुमा तर्खर भइरहेछ अन्त उनीहरूले के चाहिँ पर बाघपुलमै आउनु नदिएर हामीलाई त्यहीँ रोकिदिएको भए चाहिँ एउटा अप्सनल हुन्थ्यो होइन बाघपुलमा चाहिँ के भनिएन बाघपुलमा चाहिँ के भनेन फेरि टिस्टा जानेहरूलाई त अब हामी यहाँदेखि यहाँ खासै काम केही भइरहेको जस्तो हामीले देखेको छैन आएकोदेखि यत्तिकै भइरहेको छ काम सकिएको हामी 27 माइलदेखि उकालो जान्छु भन्दाखेरि उता जान्छ भन्दै चाहिँ अब उता हामी पनि त फोनहरू गरेर बसिरहेको छु उता कहीँ जामै छैन हामी 27 माइलदेखि उता गयो भने हामीलाई जतिको केस दिनुहुन्छ तपाईँहरूले दिनुहोस् तर हामी 27 माइलदेखि चाहिँ हामी उकालै जान्छु भन्दाखेरि चाहिँ हामीलाई जाने ऊ तपाईँले हेर्नुहोस् ऊ एसकेकै 05 बलेरो आइरहेछ बाइक पनि त गइरहेछ होइन हरेक बाइक गइरहेछ बाइकलाई चाहिँ रिक्स छैन हामीलाई चाहिँ कसरी रिक्स हुन्छ बरु गाडीमा पो छाना हुन्छ छत हुन्छ होइन अब यो गाडी आइरहेछ होइन बाइकको त भिडियो हेरिहाल्नुभयो सेती झोडामा बन्द गरिएको छ अनि बिरिक डाँडामा बन्द गरिएको छ भन्नुको मतलब यो जति पनि गाडीहरू छ आज बिहानदेखि छोडिएको गाडीहरू अचानक यसरी बन्द गर्ने निर्देश कहाँबाट आउँछ अनि पुलिस प्रशासनले यसरी गाडी रोक्छ त हिजोदेखि नै खुल्ला रहेको रातिदेखि खुल्ला रहेको बाटो बन्द हो भन्ने कुनै आधिकारिक सूचना पनि छैन खुल्ला हो भन्ने आधिकारिक सूचना पनि छैन गाडी कसले छोडिरहेको छ फेरि गाडी कसले बन्द गरिरहेको छ त यो अन्यलमा परेका चालकहरूको अवस्था कस्तो भइरहेको होला यो गरममा तपाईँहरू आफै निश्चल गर्नुहोस् तपाईँहरू आफै विचार गर्नुहोस् कतिको समस्या भइरहेको छ होला त यी चालकहरूलाई बिहानदेखि छोडेको यहाँ हामीले देखिरहेको छौँ एकजना चालक यहाँ आउनुहोस् तपाईँलाई छोडेको गाडी यताबाट कहीँ रोकेन यता हामी यहाँबाट तपाईँको बिहानदेखिको मतलब यहाँ चाहिँ कसै यो कुनै उयो के अरे फेसबुकतिर या कुनै सूचना थिएन कि यहाँनिर सूचना छैन बन्द छ भन्ने अचानक यहाँनिर बेरिकेड लगाइदिँदा चाहिँ अचानक त्यहाँदेखि यो खालको जाम भयो कहिलेदेखि हिँड्नु हुँदैन तपाईँको अघि बिहानदेखिकै हो बिहानदेखि होइन हिँड्नु चाहिँ तपाईँ कहिलेदेखि आउनुभएको यहाँदेखिको म अहिले बिहानदेखिको नै हिँड्दैछु यहाँनिर तपाईँको हामी लोकल चल्दैछौँ तर हामी लोकल मान्छेलाई पनि यस्तो यो असुविधा भइरहेको छ नि तपाईँको यहाँनिर अहिले पुलिसले एकदम यो के अरे गाडीहरू एउटा वान वे त तपाईँको साइड खालि राख्नुपर्छ नि त्यो पनि छैन पुलिस शासन होइन अचानक त्यसरी अब बन्द गरिदिन्छ यो हेर्नुहोस् अब हामीलाई कस्तो दुःख भइरहेछ यहाँनिर अन्त यो कारणले गर्दा अब खोइ यो यिनीहरूको खोइ के को अर्डर हो के को अब कसरी पुलिसकै अर्डर हो कि न त अब माथि डिएमबाटै अर्डर आएको कि त्यो केही हामीलाई केही उयो छैन अब सूचनै छैन अब खासमा चाहिँ यो खोलिनुपर्छ भन्ने कुनै सूचनै छैन तपाईँहरूले चलाइरहनु भएको छ त्यसै बन्द गरेर अचानक यो गरम त्यस्तै छ गरम त्यस्तै छ
टीवी समाचार का सरप्राइज अप वारोबर द अल्टीमेट क्लोथिंग स्टोर नियर मोटर स्टैंड एंड सिके चौक कालिम्पोंग ओसीएस कालिम्पोंग वन स्टेप सॉल्यूशन फॉर स्टडी अब्रॉड मोटर स्टैंड कालिम्पोंग हिमालयन शॉपिंग 10th mile musk house kalimpong north bengal ko afno electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25